अब सोचेको थिएन कि भलिबल करियर अब बिस्तारै खेल्ने क्रम अब यति विभागसम्म आउँछ भन्ने चाहिँ सोचेको चाहिँ थिएन। प्रदेश भनेको त गण्डकी प्रदेशको नामै गण्डकी प्रदेशको दाईहरूलाई देख्दा एकदम खुसी, अब दाईहरूलाई देख्न पाएँ, दाईहरूसँग बोल्न पाएँ, घुलमिल हुन पाएँ, कस्तो फिल हुन्थ्यो। अब जस प्रशिक्षक रमेश केसी हुनुहुन्छ होइन, उहाँलाई कसरी हेर्नुहुन्छ तपाईँ? उहाँ दाईले अब माया गर्नुहुन्थ्यो, दाईले अब जस दाई भनेको अब गुरु हुनुहुन्छ उहाँ मेरो होइन, उहाँले अब मलाई चान्स दिनु नै धेरै ठुलो कुरो हो। उहाँको नजरमा म पढ्नु नै मेरो एकदम सौभाग्य हो होइन, त भलिबल पछाडि किन लाखा यसरी पढ्नुपर्छ बाबु यस्तो यस्तो भन्नुहुन्थ्यो होइन। त्यही हो, अब त्यो बेलामा बाबा मम्मीले भनेको गाली जस्तो लाग्थ्यो सम्झाएको नि होइन। अब जस अब अहिले चाहिँ नि अब खेल्ने अब अहिले चाहिँ जस अलिअलि साथ पर्छ, खेलाडी भएपछि यतिको ट्रेनिङ हुनपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब मलाई चाहिँ नि अलिक गाह्रै हुन्छ किनभने म त्यत्रो बाहिर अब बाहिर धेरै अब नदर्शकहरूलाई स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते स्वर्गदेश च्यानल र तपाईँको साथ भनेको छ म टिआर छेत्री। र यति बेला दर्शकहरू हामी चाहिँ एफएफको यो खेल मैदानमा आएका छौँ आज निकै लामो समय पश्चात, र बिचमा अहिले त्यस्तो भलिबल प्रतियोगिताहरू कुनै पनि त्यस्तो भएको छैन र ग्याप थियो र बिचमा यो अभ्यासहरू भने चाहिँ चलिरहेको छ। र योभन्दा अलि अगाडि चाहिँ काबा वुमन्स नेसन्स लिग पनि सम्पन्न भइसकेको छ र यसरी पुरुषको तर्फ चाहिँ त्यति खेलहरू चाहिँ भइरहेको छैन र हाम्रो माझमा हुनुहुन्छ आज निकै चर्चित खेलाडी हुनुहुन्छ र अब एफएमा चाहिँ कति नम्बर जर्सीमा देख्न पाइन्छ होला त्यो त हेर्न बाँकी नै छ। र आज हामी खेल मैदानमा आएको छ जस्तो भनौँ, उहाँलाई हामी स्वागत गर्नेछौँ। त्यो नाम हो सरोज बरदेवा र हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ, धन्यवाद, नमस्कार। हजुर आरामै, मेरो घर चाहिँ तनहुँ जिल्ला रिसिङ गाउँपालिका वडा नम्बर 5 पिपलटार, मेरो जन्मघर त्यहीं हो र म गेम खेल्ने क्रममा चाहिँ नि जस काउसदी नवलपुर बसेर चाहिँ गेम खेल्ने गर्छु। घर चाहिँ मेरो तनहुँ जिल्ला रिसिङ गाउँपालिका वडा नम्बर 5 पिपलटार हो। मेरो नाम सरोज बरदेवा, सबैजनाले चिनिरहनु भएको छ होला, नचिन्ने जतिलाई सरोज बरदेवा मेरो नाम। अहिले जुन तपाईँ अब ट्रेनिङमै व्यस्त हामी देखिरहेका छौँ होइन, कस्तो चलिरहेको छ ट्रेनिङ? हजुर हजुर, अब ट्रेनिङमा व्यस्त नै छु, आएको करिब 2 महिना हुन लाग्यो, म अहिले चाहिँ ट्रेनिङमै व्यस्त छु आएबाट नै निरन्तर बिहान बेलुका। र अहिले ट्रेनिङ जो चलिरहेको छ, कुनै पनि टुर्नामेन्टहरू छैन अहिले होइन, यो हिसाबले कस्तो चलिरहेको छ? तपाईँ नयाँ डेब्यू पनि गर्दै हुनुहुन्छ एफएफबाट होइन, तपाईँ कन्ट्याक्टमै भइसक्यो होइन? हजुर हजुर, कन्ट्याक्ट भइसक्यो, अब नयाँ डेब्यू गरेको छु होइन। अब जस बाहिर खेलेर हिँड्ने जस्तो चाहिँ सजिलो नहुँदो रहेछ ट्रेनिङ गर्ने, अब यहाँको सिस्टमै फरक हुँदो रहेछ, वार्म अप पुग्नुपर्ने, त्यही नै हो। बाहिर खेले जस्तो खुली फ्रिडम तरिकाले खेल्न चाहिँ अलिक गाह्रै हुन्छ, अब किनभने म भर्खर आएको छु नि त, बिस्तारै हुन्छ कि नातिने। अब सरोज बरदेवा जो तपाईँ पनि एउटा आतुर हुनुहुन्छ अब यो एफएफ क्लबबाट डेब्यु गर्न होइन? हजुर हजुर, अब जे जस्तो अब 2 महिनाको ट्रेनिङ गरेको छु, अब हेरौँ अब कुन ठाउँमा गेम हुन्छ र कुन ठाउँमा अब डेब्यु गर्न आफ्नो गेम देखाउन पाइन्छ होइन। अब राम्रो नराम्रो जे होस् कतिको अब 2 महिनाको ट्रेनिङले गेम कतिको गेम या राम्रो भएको छ या नराम्रो भएको छ, अब रिजल्ट कस्तो आउँछ। धेरैको चासोको विषय रहेको थियो होइन, अब सरोज बरदेवालाई हामी गण्डकी प्रदेशबाट देख्न पाउने छैनौँ र एफएफमा गए बिचमा चाहिँ अलिक योभन्दा अलिक अगाडि हल्ला पनि आइरहेको थियो एफएफमा हो या होइन भने, तर पछि हामीले कन्ट्र्याक्ट लेटर पनि हामीले देखिसकेको थियौँ होइन तपाईँको, र अलिकति फ्ल्यासब्याक जाउँ न हामी जुन अब सरोज बरदेवाको यो भलिबल करियर कहाँबाट सुरु भयो त्यहाँबाट जाउँ न सर अलिकति। अब करियर त अब बच्चैबाट खेलिन्थ्यो, अब जो अब सोचेको थिएन कि भलिबल करियर अब बिस्तारै खेल्ने क्रम अब यति विभागसम्म आउँछ भन्ने चाहिँ सोचेको चाहिँ थिएन। अब बिस्तारै खेलियो, सानै बच्चैदेखि खेलियो, अब खेल्ने क्रम अब सम्पूर्ण दाईहरूले धेरै माया साथ सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भयो। हाम्रो जिएम समाजको दान दाईहरू, कृष्ण दाईहरू हुनुहुन्छ, सम्पूर्ण दाईहरू त्यहाँबाट मलाई डेब्यू गरेर हाम्रो यो किङ्स क्लब गेममा खेलाउनु भयो र त्यस गेममा पनि अब गण्डकी विरुद्ध राम्रो गेम आफ्नो गेम प्रति आफ्नो राम्रो पर्फर्मेन्स देखाएर अब गण्डकीमा खेलेँ र गण्डकीमा नि अब एक वर्ष फुल खेलेँ र एक वर्षसम्म दाई रमेश दाईहरू, जीवन भण्डारी, सम्पूर्ण हरि दाईहरू, सबै दाईहरू, हिमाल दाईहरू, सब सम्पूर्ण मेरो जति नै दाईहरू हुनुहुन्छ उहाँ दाईहरूले जस आफ्नो गेम देखाउने चान्स दिनुभयो र जस माया साथ सपोर्ट पाएरै म एक वर्षसम्म खेलेँ र दाईहरूकै सल्लाह सुझावमा दाईहरूसँग सोधेरै म यहाँ आएको हो। र तपाईँ अहिले कति वर्ष पुग्नु भयो? म अहिले ठ्याक्कै अस्ति मेरो बर्थडे थियो, म ठ्याक्कै 21 वर्ष पुगेँ अहिले। 21 वर्ष पुग्नु भयो र तपाईँको हाइट? मेरो हाइट अब 5'10" प्लस त्यस्तै छ होला। तर भलिबल जगतमा चाहिँ अलिकति हाइटको नै म्याटर हुन्छ, हाइटको नै एउटा म्याटर भन्ने भनिन्छ होइन, तर पनि एभरेजमा एभरेजै मानिन्छ सरोज बरदेवाको हाइटलाई, तर पनि त्यो खेल हेर न तपाईँको खेल एउटा तपाईँको कन्फिडेन्स होइन अद्भुत छ क्या, त्यसलाई कसरी हेर्नुहुन्छ? अब मलाई त त्यस्तो लाग्दैन, अब हेर्ने सबैको नजर फरक फरक हुन्छ, कसैले राम्रो भन्नुहुन्छ कसैले नराम्रो नि भन्नुहुन्छ, राम्रो मात्रै भन्ने भन्दा नि नराम्रो नि हुनुहुन्छ होला होइन। अब जस आफूले आफ्नो सके जतिको गेम खेल्ने हो,
अब हेर्ने नजर सबैको एउटै हुन्न, अब होइन त्यही नै हो, फरक फरक हुन्छ। कसैले राम्रो भनिदिनु भएको छ त कसैले अब अहिलेसम्म त धेरै धेरै राम्रै भनिदिनु भएको छ, त्यसैको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तर साँच्चीकै तपाईँको एउटा हाइटले चाहिँ कुराकानी गऱ्यो भने साँच्चीकै तपाईँको गेम चाहिँ एउटा उत्कृष्ट छ होइन, छुट्टै प्रकारको छ होइन। तर मलाई के लाग्यो भन्दाखेरि जुन 5 फिट 10 इन्चको तपाईँ हाइट छ नि, आफ्नो हाइटलाई चाहिँ कसरी लिनु भएको छ सर चाहिँ? अब हाइट त मेरो कमै हो, किनभने अब मभन्दा सानो सानो भाइहरू, मेरो आफ्नै भाइ नि मभन्दा ठुलो भइसक्यो, मेरो हाइट नबढेकै भन्नुपर्छ होइन। अब हाइट त मेरो सानै नै हो, अब दाइहरूको हाइट अग्लै छ, बिस्तारै अब के 21 वर्ष पुग्यो, अब 25 वर्षसम्म बढ्छ कि भन्ने आश चाहिँ छ। अब जस अब फिजिकल रूपमा चाहिँ नि अब हाइट बढ्छ कि भनेर चाहिँ अनेक शारीरिक व्यायामहरू चाहिँ गरिन्छ, त्यही नै हो। अलिकति अझै हाइटको आशा छ तपाईँलाई? हजुर हजुर हजुर। कतिको एउटा लाग्छ तपाईँ मेरो हाइट एकदम मेरो लागि ठिक छ भन्ने छ कि अझै अलिकति भइदिएको म अझै यो यो भलिबल जगतमा के हाबी हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई? अब हाइट अब सकेसम्म त अब हाइट राम्रो, हाइट जति राम्रो हाइट भयो त्यति माथिबाट हेरेर हान्न पाइन्छ। अब जम्पको भरमा चाहिँ टक्कै हेरेर हान्न चाहिँ अलिक भ्याइन्न, अब जति हाइट भयो त्यति राम्रो हुन्छ, हाइट त बढेको राम्रो हो, जति अग्लो भयो त्यति राम्रो नि आफूलाई। हामीले गत वर्ष पनि ठ्याक्कै 1 वर्ष भयो दशमानहरू, र अन्तिम नै भन्नुपर्छ जिएम समाजबाट, जिएम कपबाट, जिएम त्यो क्लब थियो उहाँहरूको, र किङ्स क्लब सेकेन्ड किङ्स सोसाइड दोस्रो किङ्स क्लब कपमा चाहिँ उहाँ चाहिँ खेल्नु भएको थियो, गण्डकी प्रदेश विरुद्ध निकै शानदार खेल होइन। हामीले त्यहाँबाट नै एउटा सरोज बर्दियाको त्यो नाम चाहिँ राइजिङ भएको देखाएको थियो जस्तो मानौँ, र त्यसपछि तपाईँ गण्डकी प्रदेशमा किङ्स क्लब कपदेखि तपाईँहरू चाहिँ गण्डकी प्रदेशमा आगमन भयो तपाईँको, र 1 वर्ष तपाईँले त्यो अनुभव पनि गर्नुभयो होइन। त्यति बेला 1 वर्षको पिरियडमा गण्डकी प्रदेशबाट खेल्दाको अनुभव चाहिँ अलिकति अनुभव सेयर गर्नुहोस् न। अनुभव अब धेरै, अब सानो उमेरमा दाइहरूसँग खेल्न पाइयो, अब जोस् आफ्नो आफूकै काँधमा जिम्मेवारी चाहिँ हुन्थेन, किनभने दाइहरू हुनुहुन्थ्यो, सब सम्पूर्ण दाइहरू हुनुहुन्थ्यो, दाइहरूले अब भाइ तेरो फुल गेम खेले हान जसरी हुन्छ पावर स्पाइक खेल भन्नुहुन्थ्यो, अब त्यही अनुसार म पनि अब चान्स पाएको बेलामा खेलेँ 1 वर्षसम्म, जोस् दाइहरूकै साथ सपोर्टले गर्दा राम्रो गेम खेल्न पाएँ होइन। त्यति 1 वर्ष दाइहरूले चान्स दिएरै म यो ठाउँमा आएको, यदि 1 वर्षसम्म म चान्स नभए म हराइसक्थेँ अहिलेसम्म होइन, त्यसको लागि दाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँ जिएम समाज हुने बेला गण्डकी प्रदेशलाई कसरी हेर्नु भएको थियो? अब जिएम समाजमा ट्रेनिङ गर्ने क्रममा त अब गण्डकी प्रदेश भनेको त हो, गण्डकी प्रदेशको नामै गण्डकी प्रदेशको दाइहरूलाई देख्दा एकदम खुसी, अब दाइहरूलाई देख्न पाएँ, दाइहरूसँग बोल्न पाएँ, घुलमिल हुन पाएँ, कस्तो फिल हुन्थ्यो। अब जस बिस्तारै अब आफ्नो गेम नि खेल्दै गरेँ म नि, त्यहीँ 6 महिना 1 वर्ष 6 महिना जति त त्यहीँ तलै काउसती बसेर ट्रेनिङ गरेँ होइन, त्यसको लागि नि अब धेरै दुःख गरियो, ट्रेनिङ गरियो बिहान बेलुका, धेरै दुःख धेरै छ अब के गर्नु, र धेरैको चासो कुरा पनि थियो, र गण्डकी प्रदेशबाट अब हामी देख्न पाउँदैनौँ भन्ने आम दर्शक मानहरूको पनि एउटा खेल प्रेमी भलिबल प्रेमीहरूको लागि पनि त्यो एउटा आतुरता थियो, अब सरोज बर्दियालाई हामी देख्न पाउँदैनौँ भन्दै गर्दा, र प्रशिक्षक रमेश केसी हुनुहुन्छ होइन, उहाँलाई कसरी हेर्नुहुन्छ तपाईँ? उहाँ दाइले अब माया गर्नुहुन्थ्यो, दाइले अब जस दाइ भनेको अब गुरु हुनुहुन्छ उहाँ मेरो होइन, उहाँले अब मलाई चान्स दिनु नै धेरै ठुलो कुरो हो, उहाँले उहाँको नजरमा म पर्नु नै मेरो एकदम सौभाग्य हो होइन। दाइले चाहिँ जोस् मलाई चान्स दिनुभयो, र दाइले चान्स दिएको बेलामै म राम्रो गेम पर्फर्मेन्स देखाएर म यहाँसम्म आएँ, यहाँसम्म आउनुमा सम्पूर्ण दाइहरूको सबैको एकदम राम्रो सहयोग मिलेको छ मलाई। र अब सरोजी, अब तपाईँ चाहिँ अब अहिले चाहिँ एफएफ क्लबमा अब दबाइसक्नु भएको छ होइन, कन्ट्र्याक्टमा खेल्दै हुनुहुन्छ अब, र अब केही तपाईँको केही समय पनि अब खेल प्रतियोगिता सुरु हुने बित्तिकै तपाईँको पहिलो टिम पनि हामी पक्कै त्यो चाहिँ देख्न बाँकी नै छ। यहाँ चाहिँ अब नेपालमा चाहिँ अहिले स्टार स्टार प्लेयरहरू विदेशी निगरम पनि रहेको छ होइन, र तपाईँलाई चाहिँ अब म भलिबलै खेल्छु भन्ने अझै तपाईँको त्यो एउटा मनसाय देखिन्छ, यहाँबाट खेल्छु र केही भविष्यलाई अलिकति केही सेक्युर गर्छु भन्ने पनि आम देखिन्छ, कन्ट्याक्टमा चाहिँ तपाईँ कसरी आइपुग्नु भयो? अब कन्ट्याक्टमा म आएँ भन्ने क्रममा चाहिँ अब सम्पूर्ण दाइहरूले म अब बर्खाको समय नि भएको होइन, अब म चाहिँ घरहरू बस्दै थिएँ, अब दाइहरूले अब महेन्द्र दाई हुनुहुन्छ, विजय दाईहरू होइन, सम्पूर्ण लोकेन्द्र दाईहरू अनि हाम्रै मेरै रूपेन्द्र दाई हुनुहुन्छ होइन, सम्पूर्ण दाईहरूले के गर्छ म फेरि दाइहरूसँग कुरा भइरहन्थ्यो, अब दाई विभागमा के कसो छ भनेर मैले सोध्ने क्रम दाईहरूले आइज न त कान्छ, अब कन्ट्याक्टमा हुन्छ के अरे, अब जागिर त खुलेसी खाने हो, अब अस्तिभन्दा अलि अघिल्लोचोटि चाहिँ नि मलाई जागिर खाने बोलाउनु भएको थियो, त्यति बेला चाहिँ म चाहिँ नि बाहिर धेरै गेम पालिका स्तरीय गेम हाम्रो धेरै म्याग्दी खेल्दै थिएँ म, त्यस कारणले चाहिँ म आउनु अलि भ्याएन, अलि लेट भयो, र त्यसपछि चाहिँ दाइहरूले मलाई इन्भाइट गरेपछि म चाहिँ नाइ भन्न सकेन अनि म आएँ, अब जस दाइहरूले मलाई चुनेर चान्स दिनुभएकोमा दाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सरोजी, तपाईँ त अब भनौँ न अब आफ्नो पहिला प्रदेशबाट अथवा गण्डकी प्रदेश अथवा जो दिनमा तपाईँ जिएम समाजबाट खेल्दै गर्दा घर फ्यामिलीबाट कस्तो रेस्पोन्स आउँथ्यो? घर फ्यामिलीबाट त अब बिस्तारै अब अब सानो उमेरमा खेल्ने पढ्ने बेलामा खेल्दा चाहिँ अब 11 12 पढ्ने बेलामा खेल्दा चाहिँ अब घरको मोबाइल घरबाट फोन आउँदा मोबाइल स्विच अफ गरेर खेलेर हिँड्ने होइन, त्यति बेला चाहिँ अब अलिअलि गाली खाइन्थ्यो
बाबु त के गएको त किन यस्तो भएको त भलिबल पछाडि किन लाखास यसरी पढ्नुपर्छ बाबु यस्तो यस्तो भन्नुहुन्थ्यो होइन अब त्यही हो अब त्यो बेलामा बाबा मम्मीले भनेको गाली जस्तो लाग्थ्यो सम्झाएको नि होइन अब जस अब अहिले चाहिँ नि अब खेल्ने अब अहिले चाहिँ जस अलिअलि साथ सपोर्ट छ जागिर खाने गरेर जाइ बाबु भन्नुहुन्थ्यो अब बिस्तारै यहाँ नि जागिर अब फर्म खुलेपछि जागिर मिल्छ भन्ने आशा छ होइन त्यही नै हो पनि एउटा घर परिवारको एउटा चिन्ता के हुन्छ नि छोराको अथवा आफ्नो फ्यामिलीबाट चाहिँ पक्कै पनि एउटा भविष्यको चिन्ता कसलाई हुँदैन र गण्डकी पछिबाट खेल्दै त पैसाको त लबलमा लाग्छ त्यति बेला ओपन टुर्नामेन्टहरूमा चाहिँ अलिकति पैसा पनि इन्कमै हुन्थ्यो होइन तर अहिले तपाईँ अब एफएबाट आफ्नो भविष्यको लागि सपनाै देखेर आउनु भएको छ होइन त्यति बेला के लाग्थ्यो अब घर परिवारले भनौँ न हिजोको दिनमा र आज दिनमा चाहिँ अलिकति फरक पाउनुभयो अब फरक त अब जस एकछिन त दुःख त हुन्छ नै होइन जागिर नखाँदा जेलसम्म अब बाहिर खेलेर हिँडेको चाहिँ अब पैसा कमाइ नै हुन्छ नहुने होइन तर जस भविष्य चाहिँ अलि इनकेस खेल्ने क्रममा अब इन्जोर्ड भइहाल्यो भने चाहिँ अलिक गाह्रो हुन्छ भन्ने अब यहाँनिर चाहिँ मेरो इन्जोर्ड भइहाल्यो भने नि अब यहाँ विभागले उपचार गरिदिने हो होइन अब रिकभर हुन नि धेरै समय लाग्दैन बाहिर भयो भने चाहिँ आफ्नै खर्च हो अब धन सम्पत्ति जति कमायो नि एउटा बिरामी सानो रोग लाग्यो भने चाहिँ पैसा सब त्यहीमै खर्च हुन्छ होइन यहाँ चाहिँ अलिकति केही यस विभागले चाहिँ नि उपचार गरिदिन्छ त्यही भएर अब त्यो लगायत सम्पूर्ण कुराहरूमा सेवा सुविधा छ होइन त्यही भएर पक्कै पनि र अब चाहिँ हामीले सरोज बर्देवालाई जर्सी नम्बर कतिमा देख्न पाइन्छ अब हेरौँ अब अहिले त एटै लगाएर बसेको छु कि आज हाम्रो फ्रेन्डसिप म्याच पनि थियो त अब त्यहाँनिर नि एट लगाएर खेलेको थिएँ अब हेरौँ एटै लगाउँछु जस्तो दायोले चाहिँ एटै लगाइकान्छ भन्नुभएको छ अब हेरौँ तपाईँको जर्सी नम्बर पहिलेबाट के चुज थियो हजुर म अहिलेसम्म खेलेबाट म एटको एटै लगाएको छु हजुर दर्शकमान मैले चाहिँ जस नम्बर छ भने चाहिँ दर्शकमान माफ गर्नु होला उहाँको चाहिँ सरोज बर्देवाको चाहिँ जस नम्बर 8 रहेको थियो मैले ठ्याक्कै अहिले याद आएँ मैले फोटो चाहिँ ठ्याक्कै अस्ति चाहिँ एउटा भिडियोमा हालेको पनि थिएँ र हामीले जस नम्बर 8 देख्न पाउनुहुन्छ दर्शकमानहरू पक्कै पनि र एफएमा तपाईँ आइसक्नुभयो होइन अघि पनि तपाईँले भनेसम्म अलिकति बाहिर जस्तो हुँदो रहेछ अलिकति यहाँको अब चेन कमान्डमा चल्नु पत्र रहेछ हरेक कुराहरूको हुन त म नयाँ पनि भएर होला भन्ने कुरा गर्नुभयो होइन र यहाँ आइसकेपछि तपाईँको ट्रेनिङको सेसनहरू कस्तो भइरहेको छ र एक्सपिरियन्स कस्तो भइरहेको छ सरोज ट्रेनिङ त अब जस खेलाडी भएपछि यतिको ट्रेनिङ हुनपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन अब मलाई चाहिँ नि अलिक गाह्रै हुन्छ किनभने म त्यत्रो बाहिर धेरै अब न दौडिन त पहिला दौडिन्थेँ होइन अब एक वर्षसम्म त अब गेम खेल्ने हिँड्ने बाइकमै आउने जाने गरिन्थ्यो अब यहाँनिर दौडिनपर्छ 15 राउन्ड 6 राउन्ड 5 राउन्ड होइन 15 राउन्ड त होइन 5 राउन्ड 6 राउन्ड 8 राउन्ड त दौडिरहनुपर्छ 15 मिनटमा होइन जस गाह्रो हुन्छ जो ट्रेनिङ अब ट्रेनिङ उही लेभल हुन्छ अब बिहान आउँदा बित्तिकै पहिला वार्मअप हुन्छ यताउता सब जस ट्रेनिङ गर्नुभन्दा अगाडि चाहिँ नि वार्मअप आफ्नो शरीरलाई चाहिँ नि इन्जोर्ड हुनबाट जोगाउन चाहिँ नि त्यो गर्नु पर्दो रहेछ जस्तो लाग्छ र हिजोको दिनमा भन्ने गरिन्थ्यो नि अब एउटा हुन्छ नि अब सरकारी तपाईँहरूका जस्तो अब अहिले क्लबहरूमा चाहिँ अब साँझ बिहान ट्रेनिङ हुन्छ होइन भन्ने गरिन्थ्यो अब जसमा यतिकै ट्रेनिङ हाम्रो गर्नु पर्छ अन्य कर्णाली अथवा अन्य प्रदेशका खेलाडीले पाउँथे भने राम्रो गर्थे भन्ने एउटा आम दर्शकबाट आउँथ्यो होइन र तपाईँ हिजोको दिनमा त्यो बाहिरबाट राम्रो प्लेयर हुनुहुन्छ पक्कै पनि र अहिले भित्रमा आइसकेपछि त्यो बाहिर र भित्रको ट्रेनिङ चाहिँ कस्तो हुँदो रहेछ बाहिर चाहिँ अब खुलेर खेल्न पाइन्छ के अरे जे होस् होइन अब बाहिर भनेको बाहिरै हुन्छ कि अब पालिका गेम जिल्ला गेम प्रदेशको गेम होइन अब अलि खुलेर खेलिन्छ अब यहाँनिर चाहिँ नि सिस्टम हुन्छ खेल्ने तरिका अब तर यहाँ आज आएबाट फर्स्ट गेम यहाँ खेलियो दाइहरूसँग अलिअलि गाह्रै हुँदो रहेछ घुलमेल हुनको लागि होइन अब बिस्तारै हेरौँ अब एक दुई गेम कस्तो हुन्छ अब राम्रो नराम्रो के होला होइन अब बिस्तारै बिस्तारै राम्रो राम्रो गर्दै जान्छु मेरो तर्फबाट भित्रबाट चाहिँ जति सक्दो चाहिँ म चाहिँ मेरो फुल बेचतिर राम्रो गर्छु भन्ने पूर्ण विश्वास छ र दर्शकमा अब हामी अन्त्य अन्त्यमा छौँ र एउटा भलिबल प्रेमीहरूको लागि र खेल प्रेमीहरूले निकै नै रुचाएका प्लेयर हुनुहुन्छ उहाँ चाहिँ सरोज बर्देवा हिजोको दिनमा चाहिँ हिजो होइन अहिले पनि त्यत्तिकै उहाँको यति महत्त्व छ र देश विदेशबाट पनि उहाँलाई धेरैजनाले अब एउटा हुन्छ नि चासोको विषय पनि थियो र धेरैजनाले मन पराइदिनुहुन्छ र उहाँहरूको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ उहाँहरू अब देश विदेशबाट धेरै माया गर्नुहुन्छ दाइहरूले अब सम्पूर्ण दायहरूलाई अब नाम त के लिने सम्पूर्ण दायहरू धेरै धेरै माया गर्नुभएकोमा म धेरै आभारी छु होइन जस दायहरूले अब खेल्दा सहज होला भाइलाई भनेर अब दायहरूले घरि पैसा पठाइदिनुहुन्छ होइन अब जुत्ताहरू पठाइदिनुहुन्छ भाइ के चाहिन्छ तँलाई भन है कान्छा यताउता अब बाहिर विभागमा भएपछि चाहिँ अब चाहिँ के गर्नुहुन्छ बाहिर हुँदा चाहिँ अब के अब स्थिति हुन्छ नि त अब त्यहाँ पैसा सैसा अहिले त अलिअलि अलिअलि आर्थिक रूपमा होइन अलिअलि जुत्ता सुत्ता पठाइदिने यताउता सब दाइहरूले विदेश हुने दाइहरूले जस माया गर्नुहुन्छ त्यसको लागि धेरै धेरै यो भिडियो मार्फत थ्याङ्क यू भन्न चाहन्छु तपाईँलाई चाहिँ सरोज तपाईँ यो कन्ट्र्याक्टमा जुन कुरा भइरहेको थियो नि बिचमा अलि योभन्दा अगाडि हल्ला भइरहेको थियो र तपाईँका समर्थकहरूले तपाईँका दाई जुन सहयोगी दाईहरू हुन्थ्यो नि समर्थकहरूले
के होइन गण्डकीमा पनि रहनुपर्छ भन्नुभयो अथवा एफएफमा जाँदा बेटर केही सल्लाह सुझाव पनि दिनुभयो होला नि तपाईँहरूले, कसरी दिनुभएको थियो उहाँहरूले? उहाँहरूले अब मेन त अब सबै अब आफ्नो अभिभावक जस्तै हुनुहुन्छ मेरो दाइहरू होइन, अब जागिर मिल्छ भने चाहिँ कान्छा जाँदा राम्रो, नत्र भने अब जागिर भएन भने खेल्ने मात्रै हो भने चाहिँ अब बाहिर नै खेले हौ, अब फ्यान फलोवर्सहरू यताउता होइन हुन्छ नि अलिकति बाहिरै खेल, अब गण्डकी नै राम्रो छ भने त हुनेन, गण्डकी राम्रो छैन तर यहाँको दाइहरू चाहिँ जागिर मिल्छ है कान्छा आऊ, जागिर जसरी नै मिल्छ, खुलेपछि अब फर्म खुल्छ त्यति बेला जागिर मिल्छ, आफ्नो आफ्नो शरीर शारीरिकमा सबै सम्पूर्ण एकदम राम्रो हुन पऱ्यो जागिर अवश्य मिल्छ भन्नुभएको थियो। अब मैले त्यही अब दाइहरूलाई नि दाइ यस्तो यस्तो हो यस्तो यस्तो जागिर मिल्छ भने त जाऊ कान्छ अब के अनि होइन, जागिर भनेको जागिरै हुन्छ त्यही भन्नुभयो। र अन्तिममा चाहिँ सरोज बरदेवाले आफूले आफूलाई कस्तो चिन्नुहुन्छ? म त अब सामान्य मान्छे भन्छु, अब के भन्छ सबै म मान्छे नै, अब सामान्य म अब एकदम ठुलो खेलाडी चाहिँ भन्न दिन किनभने म एउटा सानो भर्खरको सानो बिरुवा हो होइन, अब म बिस्तारै राम्रो हुन्छु भन्न चाहन्छु। अनि तपाईँ भ्लग पनि खोल्नु चलाउनुहुन्छ नि बेला बेलामा, भ्लगको बारेमा के भन्नुहुन्छ? भ्लग त अब सरोज भ्लग छ के अरे, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु होइन, जति पनि हेर्दै हुनुहुन्छ र हेरिरहनु भएको छ भने पनि अझै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला होइन, कमेन्ट गरिदिनु होला, मिठो मिठो कमेन्ट गरिदिनु होला, आफूलाई भिडियो हाल्न मन लागोस् होइन त्यही भन्न चाहन्छु। र अन्तिममा जस्तो मानौँ र सरोज बरदेवा चाहिँ एफएमा आबद्ध भइसक्नु भएको छ, कन्ट्र्याक्ट साइन पनि भइसकेको छ र उहाँको आगामी दिनमा पनि हाम्रो तर्फबाट उज्जवल भविष्यको शुभकामना दिन्छौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच, धन्यवाद।